संलग्न गर्दा तपाईहरुले 8 लाखसम्म पाउनुहुन्छ। त्यो प्रस्तावको कसले पाउँछ भन्दाखेरि जसले पनि पाउँछ। किसानका कुराहरुमा पनि अलिकति चाहिँ सचेत रहेर त्यहाँबाट पाउनुपर्ने कुराहरु पनि यहाँले चाहिँ ख्याल गर्नु होला। समग्र रूपमा शेयर सदस्यको भावनालाई बुझेर मैले चाहिँ के यहाँ राखेको छु 2 लाखसम्म चाहिँ लगानी गर्नुपर्छ भन्ने चाहिँ मेरो बात। हामीहरू यहाँसम्म अब आइपुग्यो। साधारण अब तपाईँहरूको अब राखेको अब चाहिँ हो हामीहरू एउटा साधारण एउटा घडेरीसम्म किन्न चाहिँ सफल भइयो। यसै संस्थाका अध्यक्ष श्री मानबहादुर रावतज्यूलाई म हार्दिक आदर गर्दछु। मानबहादुर रावत उपप्रमुख श्री कमला मगरज्यूलाई म हार्दिक आदर गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिको रूपमा हामीले बराह क्षेत्र सहकारी समन्वय समिति संयोजक श्री युवराज गौतमज्यूलाई आमन्त्रण गरेका छौँ। युवराज गौतमज्यूलाई यहाँ अगाडि आएर विशिष्ट आतिथ्य ग्रहण गर्ने म हार्दिक आग्रह गर्दछु। 2051-52 सालमा यो तत्कालीन महेन्द्रनगरमा एउटा संस्थाको जरुरी छ। यो संस्था यहाँ चाहिन्छ भन्ने उद्देश्यमा आफ्नो तन मन धन किलो ज्ञान दिएर यो संस्थालाई यो तल खाल पुगेकोलाई यहाँ ल्याएर आज यो अवस्था पुर्याइदिनु हुने आदरणीय व्यक्तित्व तत्कालीन अवस्था गाउँ विकास अध्यक्ष श्री बद्रीनाथ न्युरेज्यूलाई म अगाडि आएर आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु। बद्रीनाथ कृषि सहकारी संस्था हाल बराह क्षेत्र नगरपालिका वडा नम्बर 5 कोमल साना कृषि सहकारी संस्था हामीले नै सहयोगमा उहाँहरू सञ्चालित अध्यक्ष श्री पदम श्रेष्ठज्यूलाई म हार्दिक आग्रह गर्दछु। पदम माधव श्रेष्ठ हामीले घोक्रा नरसिंह लालीगुराँस कृषि सहकारीलाई पनि आमन्त्रण गरेका थियौँ, आइसक्नु भएको छैन। त्यस्तै गरी बहुमुखी कृषि सहकारी संस्था लीगका अध्यक्ष श्री मनकुमार लिम्बुज्यू उहाँलाई आतिथ्य ग्रहणको लागि म हार्दिक आग्रह गर्दछु। हामीले आमन्त्रण गरेका अतिथिज्यूहरू आएपछि म फेरि यसलाई अगाडि बढाउने यहाँहरूसँग अनुमति लिँदै अब म पुनः कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आदरणीय हाम्रा प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरूलाई यो ब्याज वितरण गर्दिन म संस्थाका सञ्चालक सदस्य ओम कुमार शेष, सीता शेष, नन्दन कुमार राईज्यूलाई म हार्दिक आग्रह गर्छु। त्यसै गरी आज यहाँ उपस्थित सम्पूर्ण शेयर सदस्यज्यूहरू यस पछाडि हाम्रो यो कार्यक्रमको समुद्घाटनको कार्यक्रम रहेको हुँदा यो पानसमा बत्ती बालेर यो 18औं साधारण सभाको समुद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथि स्वागत मन्तव्य राखिदिन यसै संस्थाका उपाध्यक्ष श्री लक्ष्मी कार्कीज्यूलाई म हार्दिक आग्रह गर्छु। आज हामी 17औं वर्ष पार गरी 18औं वार्षिक साधारण सभामा उपस्थित भइरहेका छौँ। समय र परिस्थिति कसैले बुझेर बुझिसक्नुको हुँदैन रहेछ। हिजोसम्म हामी कुनै गोठामा बसेर साधारण सभा गरेर
थिए। थोरै सदस्य लिएर गरिरहेका थियौँ। हुँदाहुँदै अहिले हामी 100 सदस्य पुगेर साधारण सभा गरिरहने अवस्थामा पुगिसकेका थियौँ। तर मानव शरीर सबैभन्दा सर्वश्रेष्ठ प्राणी हो त भन्छौँ, तर एउटा भाइरस कोभिड-19ले आज हामीलाई तहस नहस पारिदिएको छ। विश्व नै हामी उजाड दिएको छ। सबैले आफ्नो मुख छोपेर हिँड्न बाध्य भएका छौँ, दूरी कायम गरेर बस्न बाध्य भएका छौँ। आज हाम्रो साना किसान कृषि सहकारी संस्थालाई पनि त्यसले काहीँको पनि छोडेन। हामीलाई बचतदेखिको लिएर दुनियाँ भाका नआएकोदेखि लिएर हामीलाई कोभिड-19ले पनि छोडेन। हामी साना किसान कृषि सहकारी संस्थाका सदस्यदेखि लिएर सम्पूर्ण सञ्चालक समिति पदाधिकारीज्यूदेखि लिएर सबैलाई नै हामीले असर पारिरहेको कुरा जानकारी गराउँदै आज यस उसको दिनमा पनि हाम्रो निम्तलाई स्वीकार गरेर हाम्रा प्रतिनिधिज्यूहरू, हाम्रो संस्थाका प्रतिनिधिज्यूहरूदेखि लिएर अन्तर समूहका प्रतिनिधिज्यूहरू सबैले हाम्रो यो निम्तलाई स्वीकार गरेर आज यस छोटो दिन, यस्तो चिसो मौसमलाई पनि साधारण सभामा सफल पारिदिन आउनुहुने हृदयदेखि नै हजुरहरूलाई म धन्यवाद दिन चाहन्छु। र तसर्थ हाम्रो यो कार्यक्रममा बसेर अन्त्यसम्म यो कार्यक्रम सफल पुर्याइदिनु हुनेछ भन्ने कामनाको साथ हृदयदेखि नै हजुरहरूलाई यसरी आइदिनु भएकोमा स्वागत भन्दै मेरा भनाइहरू यही अन्त्य गर्छु। हस्त धन्यवाद। जय सरकार। अब म यो छोटो प्रतिवेदन यस्तो निवेदन यहाँ प्रस्तुत गरेर गइरहेको छु। साना किसान कृषि सहकारी संस्थाले बरासेर नगरपालिका 6 महेन्द्रनगर क्षेत्र डिसुमसरीको 18औं वार्षिक साधारण सभामा सञ्चालक समितिको तर्फबाट अध्यक्षबाट प्रतिवेदन सुरु गरियो। 2058 सालमा मूल समिति गठन गरी 2059 सालमा संस्थाको विनियम तयार गरी सहकारी डिभिजन कार्यालय इलामबाट मिति 2059-8-5मा सदस्य संस्था दर्ता गरियो। यस कार्यक्रमले यस संस्थाका कार्यक्षेत्रभित्रका समूहमा आबद्ध संस्थाहरूलाई नेतृत्व विकास गराई यहीका जनताहरूलाई संस्था हस्तान्तरण गर्ने भएको हुँदा 2060 साल 13 गते कृषि विकास ब्याङ्क शाखा कार्यालय धरानले हस्तान्तरण कार्यक्रम राखी संस्था हस्तान्तरण गरिलियो। दुईटा शब्द यहीँ राख्न चाहन्छु। जय सरकार। आन्तरिक लेखा समितिका संयोजकज्यूलाई यो आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिन आग्रह गर्छु। आर्थिक वर्ष 2077-78 में कुल शेयर सदस्य संख्या 2289 पुग्नु भएको छ। त्यसै गरी कुल शेयर पुँजी 2,47,32,375 रहेको छ। गत आर्थिक वर्ष कुल शेयर पुँजी 2,28,18,223 रहेकोमा यस आर्थिक वर्षमा संस्थाले 19,14,152 शेयर पुँजी वृद्धि गरेको छ। त्यसै गरी यस आर्थिक वर्षमा संस्थाले रु 10,63,28,060 रुपियाँ 57 पैसा बचत सङ्कलन गरी 9,56,35,357 रुपियाँ 28 पैसा बचत फिर्ता गरेको छ। त्यसै गरी यस संस्थाले आन्तरिक र ब्याङ्क स्रोतबाट रु 12,54,14,213 लगानी गरी यस आर्थिक वर्षमा रु 13,09,04,900 असुली गरेको छ। त्यसै गरी यस आर्थिक वर्ष कुल आम्दानी 2,01,77,944 रुपियाँ 92 पैसा र कुल खर्च 1,97,55,657 रुपियाँ 11 पैसा गरी रु 34,22,287 रुपियाँ 81 पैसा संस्थाले खुद नाफा गरेको छ। अब म आर्थिक वर्ष 76-77 में संस्थाको बैठक विवरणको बारेमा बताउन गइरहेको छु। सञ्चालक समिति बैठक 11 पटक, लेखा समिति बैठक 6 पटक, कर्मचारी बैठक 4 पटक, दैनिक बचत उपसमितिको बैठक 9 पटक, ऋण उपसमितिको बैठक 9 पटक, पशु बिमा उपसमितिको बैठक 11 पटक। अब त्यसै गरी आन्तरिक लेखा टिप्पणी यस प्रकार रहेको छ। संस्थाका सञ्चालक समिति विभिन्न उपसमिति तथा कर्मचारीले सहकारी सिद्धान्त नियमावली तथा विनिमय आधारमा आफ्नो जिम्मेवारी पुरा गरेको पाइयो। सहकारी विभाग साना किसान विकास लघु वित्तीय संस्थाले अन्य तथा क्षेत्रगत अनुगमनको क्रममा देखाएका कैफियत र सुझावलाई कार्यान्वयन गरेको देखिन्छ।
वार्षिक साधारण सभाले अनुमोदन गरेको वार्षिक बजेटका आधारमा रही सञ्चालक भत्ता, बैठक, खाजा खर्च तथा साधारण सभा खर्च वितरण गरेको देखिन्छ। त्यसै गरी ब्याङ्कले निक्षेपमा ब्याज कम दिने भएको हुँदा संस्थामा निक्षेप वृद्धि भएकोले लगानीमा जोड गर्नुपर्ने देखिन्छ। त्यसै गरी यस कार्यकालमा संस्थाले कुनै विज्ञापन नगरेर कर्मचारी वृद्धि गरिएको छैन। त्यसै गरी सञ्चालक तथा शेयर सदस्यलाई तोकिएको मापदण्ड बाहेक कुनै पनि बहानामा अन्य थप सुविधा उपलब्ध गराइएको छैन। लेखा समितिका उल्लेख गर्न चाहेका विवरण यस प्रकार छन्। आम्दानी खर्चका बिल भरपाई चेक जाँच गर्दा दुरुस्त पाइयो। यस आर्थिक वर्षमा 6 जना शेयर सदस्य सङ्ख्या वृद्धि भएको पाइन्छ। लक्ष्यअनुसार बचत तथा शेयर सङ्कलन भएको पाइयो। कर्मचारी सेवा तथा सुविधा, बैठक, खाजा खर्च, साधारण सभा खर्च आदि वार्षिक बजेटका अधीनमा रही खर्च गरेको देखिन्छ। संस्थाको गतिविधि र आर्थिक सूचाङ्कलाई हेर्दा संस्थाको अवस्था सन्तोषजनक रहेको छ। लेखा समितिका सुझावहरू: 76-77 संस्थामा लगानीमा रहेको ऋणी मध्ये 3% 3,96,000 रुपियाँ भाका नआएकोले असुलीतर्फ ध्यान दिनुहुन। 39,63,000 भाका नआएकोले ऋण असुलीतर्फ ध्यान दिनुहुन। त्यसै गरी ऋणी सदस्य नबन्नुका कारण पत्ता लगाई ऋणी सङ्ख्या वृद्धि गर्नुपर्ने। खजुल खर्च नियन्त्रण गरी वित्तीय अनुशासन कायम राख्नुपर्ने। संस्थाले गर्नुपर्ने अति आवश्यक मल तथा विनियोजनका लागि गोदाम घर तथा कृषि उपज सङ्कलन केन्द्रको थालनी गर्न सुझाव दिइन्छ। अब यो मलहरू चाहिँ हामीले बिक्रीको वितरण गर्न लागिसकेका छौँ। भवन पनि करिब करिब बनिसकेको छ। अन्त्यमा यस संस्थाको 18औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना साथै प्रतिक्रिया अन्त्य गर्दै जय सरकार। धन्यवाद। यहाँहरूको बिचमा आफ्नो प्रतिवेदन प्रस्तुत गर्दिनँ। म पशु बिमा उपसमिति समितिका हाजिर साना किसान कृषि सहकारी संस्थाले बराक क्षेत्र नगरपालिका वार्ड नम्बर 4 मनेर सुनसरी पेज नम्बर 9 मा हेरिदिनु होला। यो संस्थाको 18औं वार्षिक साधारण सभामा पशु बिमा उपसमितिका अध्यक्ष वीरबहादुर खड्काको पशु बिमा सम्बन्धी प्रतिवेदन 18 वार्षिक साधारण सभाको अध्यक्षज्यू यो अघि भनिसकेको छु, मैले दोहोऱ्याइन। हाम्रो देश कृषि प्रधान देश हो। देशको अर्थतन्त्र कृषि र पशुपालनमा हालसम्म निर्भर छ। अहिलेसम्म पनि हामी नेपालीहरूको मुख्य पेसा भनेको कृषि र पशुपालन नै हो। हाम्रो घर व्यवहार पनि यसैबाट चलेको छ। आजसम्मको समयलाई निहालेर हेर्दा हाम्रो आय स्रोतको मुख्य बाटो कृषि र पशुपालन नै निर्भर रहेको पाइन्छ। जबसम्म कृषि तथा पशुपालनको क्षेत्रमा नतिजामुखी कार्यक्रमहरू ल्याइँदैन तबसम्म कृषि तथा पशुपालनको क्षेत्रमा काम गर्ने किसानहरूको आर्थिक अवस्था र पशुको संरक्षण हुँदैन। जनताको आर्थिक अवस्थालाई सुधार गर्नको लागि कृषि तथा पशुपालनमा सुरुदेखि नै कार्यक्रम सञ्चालन गर्नुपर्ने भए पनि आयोजना कालमा पशु बिमा कार्यक्रम ल्याएको देखिँदैन। संस्थाबाट ऋण लिएर पशु खरिद गरी पालिएको भए पनि पशुको संरक्षण हुन नसक्दा किसानहरूको पशुको मृत्यु भएको र पशु बिमा नभएका कारण र किसानको ऋणको दलदलमा फसेको पाइएको छ। तसर्थ पशुपालक कृषक र पशुको संरक्षण गर्न आवश्यक भएको हुँदा सरकारले 2058 सालमा साना किसान कृषि सहकारी संस्थाको मातहतमा रहने गरी पशु बिमा उपसमिति गठन गरी संस्थाहरूले पशु बिमा कार्यक्रम लागू गरेको पाइएको छ। यस कार्यक्रमबाट पशुपालक कृषकको पशुको सुरक्षित भई किसानको आर्थिक अवस्थामा सुधार हुने समेत देखिन्छ। यो कार्यक्रम यस संस्थाले पनि 2060 सालमा पशु बिमा उपसमिति गठन गरी पशु बिमा कार्यक्रम लागू गरेको छ। सुरुको अवस्थामा पशु बिमाका सम्बन्धीका विषयहरूमा संस्थामा आबद्ध शेयर धनीहरूलाई जानकारी नभएका कारण 4 वर्षसम्म पशु बिमा कार्यक्रमको प्रभावकारी भएको देखिएको थिएन। त्यसपछिका दिनहरूमा निरन्तर पशु बिमा कार्यक्रम सञ्चालन भएको जानकारी गराउँछु। पशु बिमा कार्यक्रमलाई अनिवार्य गर्न जोडतोडको साथ पशु बिमा उपसमिति लागू गरेको जानकारी गराउँदै गत वर्ष पशु बिमा कोषमा 15,06,365 रुपियाँ तिरियो भनेको गएको पोहोरको साउनदेखिको असारसम्मको रेकर्ड हो छ। त्यो कोषबाट यस आबोमा 4,37,600 भनेको यो हामीले क्षतिपूर्ति दिएको रकम हो। यसको पछाडि पनि व्याख्या भएको छ।
र अहिले यो 1 वर्षमा 2,46,125 पैसा के अरे कोषमा जम्मा भएको देखिन्छ भने अहिले कोषमा वर्तमान कोषमा चाहिँ 13,14,890 रुपियाँ 50 पैसा मौदात रहेको छ। आदरणीय श्रेष्ठधनी महानुभावहरू, अब म पशु बिमा कार्यक्रममा यसको आवश्यकताको बारेमा जानकारी गराउन चाहन्छु। यो हामी पशुपालक कृषकहरूले जान्नै पर्ने हुन्छ। एक पशु बिमा कार्यक्रम भनेको के हो? बिमा भनेको दुई पक्षबीच भएको करार सम्झौता हो जसमा एक पक्ष बिमा कम्पनी भने अर्को पक्ष व्यक्ति वा संस्था हो। सदस्यले ऋण लिएर खरिद गरिएको पशु वा आफूले पालेको पशु बिमा गरिने भएकोले यसलाई पशु बिमा कार्यक्रम भनिन्छ। यस कार्यक्रमबाट ऋण लिने सदस्यलाई ऋण दिने संस्था र संस्थालाई ऋण दिने ब्याङ्क समेत तिनै तह सुरक्षित रहन्छ। दुई पशु बिमा कार्यक्रमका आवश्यकता किन? ऋण लिएर खरिद गरेको पशु वा आफूले घरमा पालेको पशु मृत्यु भएमा आर्थिक भारबाट बच्न सकिने, पशु मृत्यु दर कम हुने, पशु प्रजनन वृद्धि हुने, उन्नत जातको पशुपालन गर्न प्रोत्साहन मिल्ने, औषधि उपचारको व्यवस्था हुने, ऋणको सदुपयोग गरी किसानको आय बढ्ने। 3 पशुधन सुरक्षण कार्यक्रमबाट किसानलाई हुने फाइदा। बिमा भएको पशुको मृत्यु भएमा किसानले क्षतिपूर्ति पाउने, किसानको आम्दानी बढेर बचत जम्मा गर्न सकिने, उन्नत जातको पशुपालनमा वृद्धि भई कालान्तरमा पशुजन्यमा आत्मनिर्भर भई पशु बेचबिखन गर्न सकिने। यो प्रिन्ट राख्ने नम्बर यहाँ 3 नै परेछ, यसलाई सच्याइदिनु होला। पशु बिमा गर्नलाई कहाँ सम्पर्क गर्ने? पशु बिमा गर्न चाहेमा पशु बिमा उपसमिति आफ्नो क्षेत्रको बिमा सदस्य वा संस्थामा सम्पर्क गर्ने। पशु बिमा गर्दा जम्मा गर्नुपर्ने रकम कति हो भन्ने कुरो। एउटा पशुको बिमा गर्दा मूल्याङ्कन भए अनुसारको रकम संस्थामा जम्मा गर्नुपर्ने। जस्तै एउटा गाई वा भैँसीको मूल्याङ्कन 1 लाख भएमा किसानले 2500 रुपियाँ जम्मा गर्नुपर्छ। बिमा गरेको पशुको बिमा अवधि कति? बिमा गरेको पशुको मूल्याङ्कन भए अनुसारको प्रिमियम रकम संस्थामा जम्मा गरेको मितिले 11औं दिनदेखि लागू भई 1 वर्षको अवधि कायम रहनेछ। औषधि उपचार कसले गर्ने? बिमा गरेको पशुलाई बिमा समितिले वर्षको 2 पटक चरचरेर भ्यागुतेको भ्याक्सिन उपलब्ध गराइनेछ र पशु बिरामी भएमा पशुधनी आफैले औषधि उपचार गर्नुपर्नेछ। बिमा गरेको पशुको मृत्यु भएमा के गर्ने? बिमा भएको पशुको मृत्यु भएमा आफ्नो क्षेत्रको पशु बिमा सदस्य, पशु स्वास्थ्य कार्यकर्ता तथा पशु बिमा उपसमितिको जानकारी गराउने र पशु स्वास्थ्य कार्यकर्ता र पशु बिमा उपसमितिका प्रतिनिधिबाट पशु मृत्यु भएको बारेमा स्थलगत जानकारी र सहजीवी नभएसम्म पशुलाई फाल्न गाड्न पाइने छैन। क्षतिपूर्ति माग कहाँ गर्ने? पशुको मृत्युपछि किसानले क्षतिपूर्तिको लागि 7 दिनभित्र पशु बिमा उपसमितिमा निवेदन दिनुपर्नेछ। निवेदनका साथमा पशु बिमारी हुँदा डाक्टरले लेखेको पुर्जी, औषधि किनेको बिल, बिमा गर्दा बिमा समितिले दिएको बिमाले भएको फारम, पशुधन मृत्यु प्रमाणपत्र र पशुधन क्षतिपूर्ति दायीपत्र फारम भरी बिमा समितिलाई दिनुपर्नेछ। यसको साथमा मृत्यु भएको पशुको फोटो पनि राख्नुपर्ने हुन्छ। बिमा गर्दा पशुको मूल्याङ्कन भएको आधारमा 80% क्षतिपूर्ति दिनेछ। जति मूल्याङ्कन भएको छ त्यसको 80% क्षतिपूर्ति बिमा समितिले दिनेछ। कस्तो अवस्थामा पशुको मृत्यु भएर क्षतिपूर्ति नपाइने भने चाहिँ बिमा कम्पनी जुनसुकै छ भने केही टाइट त क्राइटेरिया तोकेकै हुन्छ, अलिक टाइट पनि राख्नुपर्ने हुन्छ। त्यस्तो भन्न खोजेको यो चाहिँ बिमा गरेको पशु कोसीले बगाइ लगेको वा भाषा परि मरेको, चरणमा हराएको वा चोरी भएको, उपचार नगरी मरेमा भनेको चाहिँ के हो भने तपाईँलाई अलिकति पुस्ट्याइदिन्छु। बिमा गरेको छ, म क्षतिपूर्ति रकम पाइहाल्छु भनेर जसले पशुको औषध उपचार गर्दैन त्यस्तोलाई पनि क्षतिपूर्ति दिइने छैन भन्न खोजेको यो चाहिँ। आदरणीय श्रेष्ठधनी महानुभावहरू, अब म हालसम्म यस संस्थाले बिमा गरेको पशुको विवरण प्रस्तुत गर्न चाहन्छु। 1 वर्ष गयो। गाई 50 थान, भैँसी 45, पाडापाडी 7, बाछी 3 गरी जम्मा 105 थानको हामीले 1 वर्ष बिमा गऱ्यौँ। त्यस आवधिभित्र 7वटा गाई र 3टा भैँसी मरे। त्यसको क्षतिपूर्ति 4,37,600 हामीले भुक्तानी दिइसकेका छौँ। साथै संस्थाको नियमअनुसार चरचरे भ्यागुतेको रोगका लागि यस संस्थाबाट भैँसी 15, गाई 39 र पाडापाडी 4 गरी जम्मा 55 थानको भ्याक्सिन लगाएका छौँ। जम्मा 105 थानमा 55 अरू चाहिँ ब्याउने रहेछन्, त्यसैले त्यो लगाइएन। नेपाल सरकारबाट साना किसान कृषि सहकारी संस्थाले बराक क्षेत्र सुनसरी मार्फत मासुजन्य वा दुधजन्यमा ऋण उपलब्ध गराई सदस्यहरूको आय बढाई जीवन स्तर माथि उठाउने उद्देश्यले यो कार्यक्रम सञ्चालन भएको छ।
कर्जाको सीमा तल उल्लेख गरिएको छ। यो ऋण 5 लाखसम्म पाइने जानकारी समेत गराउँदछु। यो ऋण लिएर पशु खरिद गरी पशु बिमा गर्न आग्रह गर्दै मेरो प्रतिवेदनलाई यही अन्त्य गर्दछु। जय सहकारी। धन्यवाद। आफ्ना सुझाव सहकर्मी भनाइहरू सहित शुभकामना राखिदिन, समयलाई मध्यनजर गर्दै आफ्ना शुभकामना राखिदिन म कोमल साना किसान कृषि सहकारी संस्था अध्यक्षज्यूलाई म हार्दिक आग्रह गर्दछु। हामीलाई अब यो ठाउँसम्म 70 सालमा उहाँहरूले विधिवत अब कृषि सहकारी संस्थाको हामीलाई हस्तान्तरण गरेर हामीहरू 7 वर्ष लगभग अब हुँदैछौँ। अब यहाँहरूले डोर्याएकै बाटोमा हामीहरू पनि केही अब जानी नजानी किन हामीहरू यहाँसम्म अब आइपुग्यो। साधारण अब तपाईँहरूको अब राखेको अब चेलो हामीहरू एउटा साधारण एउटा अब घडेरीसम्म किन्नु चाहिँ सफल भइयो र 1200-1300 सदस्यहरू हाम्रा छन् र अब यसै गरेर यो म अब धेरै कुरा यहाँहरूको अब के कुरा गरौँ होइन। अब वास्तवमा यहाँ अब धेरै अगाडिदेखि अब हाम्रो श्रद्धेय हाम्रो सुरेन्द्रमणि पौडेलज्यूले यहाँ अब हिजो पञ्चकालमा हामीहरूले म पनि अब त्यही उसमा अब के अरे एउटा जनताकै सिँगान पुज्ने काम लिएर चाहिँ म जाँदाखेरि अब हाम्रो धरानमा सानो किसान अब ब्याङ्क भन्नुभन्दा एउटा कोठामा चाहिँ मैले देखेका थिएँ। त्यतिखेर दिन उहाँहरूले सङ्घर्ष गरेर तपाईँहरू यो ठाउँसम्म आइपुग्नु हाम्रो सुनसरी जिल्लामा सबैभन्दा यो नजिकको र हाम्रो छिमेकी सहकारी संस्था पनि भएको हुनाले यहाँ धेरै गुणगानहरू सुनेका थिएँ मैले। वास्तवमा हामीहरूले भन्नुपर्छ यहाँ हाम्रो अध्यक्षज्यूले हामीहरूलाई बार गएर तपाईँहरू साना किसान गठन गर्नुहोस् भनेर हाम्रा अग्रज साथीहरूलाई भन्ने गर्नुहुन्थ्यो र अब हुँदै अब गएर पछाडि जस्तै अहिले हाम्रो मेयर साहब पनि हुनुभयो खना। अब अरूबाट पार्ला जुन पदम श्रेष्ठ दाईलाई भन्नुहोस् उहाँले गर्नुभयो भने चाहिँ सफल होला भन्ने खालको हाम्रो अध्यक्षजी हुनुहुन्छ। मलाई प्रत्यक्ष छ र अनि मैले उहाँ दाईसँगै अब मैले बुझेँ के हो त यो सानो किसान भनेको कस्तो हो र उहाँसँग मैले यथार्थ रूपमा अब उहाँले चाहिँ मलाई जानकारी गराउनु भयो। त्यसपछि ठिकै छ जनताको लागि अब हाम्रो पदावधि पनि वडा चाहिँ अब 10 वर्ष खाएँ। त्यस पछाडि हाम्रो पदावधि पनि सकियो र यात्रा अब जनताको अब सेवै गरेर आइरहेको छु। ठिकै छ त भनेर मैले अब गठन गरेर उहाँहरूले नै गठन गर्नुभयो र अहिलेसम्म हालसम्म राम्रै नै भयो जस्तो लागिरहेको छ। अब म शुभकामनाकै क्रममा यो आदरणीय व्यक्तित्व यो संस्था यहाँ टिकाउन हरदम प्रयत्नशील तत्कालीन गाविस अध्यक्ष श्री बद्रीनाथ घिमिरेज्यूलाई आफ्ना भनाइहरू राखिदिन म हार्दिक आग्रह गर्छु। यो 2051 सालमा नेकपा एमालेको अल्पमतको सरकार नेपालमा बन्यो। त्यसको प्रधानमन्त्री मनमोहन अधिकारी हुनुहुन्थ्यो र यो संस्था ल्याउन पर्छ भनेर भन्ने मान्छे धेरै हुनुहुन्थ्यो। त्यसमध्ये अलि जोड गर्ने मान्छे त्यो बेलाको अर्थमन्त्री भरतमोहन अधिकारी हुनुहुन्थ्यो। कहाँबाट पाउने कसरी पाउने त्यो मसँग विज्ञता थिएन। भरतमोहन अधिकारीसँग सामान्य मेरो चिन्जान थियो अगाडिदेखि नै। म अर्थमन्त्री कहाँ गएँ, ल हामीलाई त एउटा सहकारी यो साना किसान चाहियो, हाम्रो कृषि क्षेत्र हो, यत्रो साना खालका किसान थोरै जमिन भएका किसानहरूको बस्ती छ, त्यो गाउँ विकास त्यस्तो छ, हामीलाई चाहियो भन्दाखेरि उहाँले विराटनगरको गुरु बराललाई साथ लगाइदिनु भयो। मलाई
गुरु बरालले कृषि के अरे त्यसको ब्याङ्क कृषि विकास ब्याङ्कमा लिएर जानुभयो। यसको छुट्टै शाखा हुँदो रहेछ, साना किसान विकास आयोजना। त्यसको प्रमुख यहाँ पुग्दा मैले चिनेकै मान्छे हुनुहुँदो रहेछ। इनरुवाको सक्फागाछीको सुरेन्द्र कुमार भट्टराई अलिक सजिलो भयो। के छ भन्दाखेरि सुनसरीमा त्यस्तो त्यो वर्षको कार्यक्रमै थिएन। यो बर्दियामा र कहाँ दुईवटा सहकारी त्यो साइन्समा आयोजनाहरू विस्तार गर्ने कुरो रहेछ। गुरु बराल र त्यस पछाडि भरतन अधिकारीले उहाँलाई कुरो गरिसके पछाडि सुनसरीमा आउने कुरो भयो। यहाँबाट गएका हामी दुईजना मान्छे थियौँ। यहाँहरूको फेरि पनि राय सुझाव त्यत्तिकै महत्त्वपूर्ण रहनेछ र त्यो महत्त्वका साथ यहाँहरूले यो कुशलता साथ एकता एकमनाका साथ यो साधन सभालाई अन्तिम रूप दिनुहुनेछ भन्ने कुरोमा म विश्वस्त छु र यहाँहरूलाई आग्रह समेत गर्न चाहन्छु। र फेरि पनि यो संस्था र शेर सदस्यहरूको उत्तर प्रगतिको कामना गर्न चाहन्छु। हाम्रा सञ्चालक र कर्मचारी मित्रहरूको त्यसमा प्रचुर मात्रामा ध्यान जानेछ भन्ने निवेदन गर्दै यो संस्थाको 18औं साधारण सभा भव्यताका साथ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइलाई यी अन्त्य गर्न चाहन्छु। हवस् त, अभिवादन, नमस्कार, जय सरकार। वार्षिक साधारण सभा हामीले तलैदेखि गर्नुपर्ने हाम्रो यो कोभिडले गर्दा पनि एउटा बाध्यता थियो र सहकारी विभागको कार्यक्रम अन्तर्गतै कुनै पनि किसिमको तपाईँहरूले चाहिँ यदि चाहिँ साधारण सभा गर्नुहुन्छ भने भर्चुअल गर भन्ने खालको चाहिँ निर्देशन भएको हुँदा हामीले भर्चुअल गर्ने स्थिति हाम्रो थिँदै थिएन, किनभने सबैसँग नेटको उपस्थिति थिएन। अनि अर्को त नेट नभएपछि अब भर्चुअल गर्ने सबैलाई त्यो भर्चुअलमा जाने खालको स्थिति पनि रहेन। त्यसो हुँदाखेरि हामी त्यसो नगरौँ, अब हामी कमसेकम अरूले चाहिँ अब चाहिँ घर घरै गएर सही गराउँथ्यौँ भने र अफिसमा आएर सही गराउँदै त्यस्तो कार्यक्रम गर्थे भने हामी चाहिँ साथीहरू हाम्रो अन्तर समूहदै जाउँ भनेर हामीले एउटा चाहिँ अब कोभिडकोमा भए पनि हामी चाहिँ गयौँ तपाईँहरूसँग गएर त्यहाँ छलफल गरेर यी सबै कुरा यही कुरा छलफल गरेर हामी त्यहाँबाट आइसकेका छौँ र सबै कुरोहरू उही नै भइसकेको छ। पारित भइसकेको कुरालाई अहिले हामी चाहिँ प्रमुख अतिथिको रोगरमा हामी यो चाहिँ है गरेको है भनेर चाहिँ एउटा चाहिँ पास गर्नको लागि हामी उपस्थित भएका छौँ र अब सबै कुरा मैले भन्नुहुँदा पनि अब थप कुराहरू चाहिँ के हो भन्दाखेरि हामीले पहिला सुरु हामीले अब एकदम गरिब भएको व्यक्तिहरू जोसँग धितो छैन, त्यो धितो नभएकोलाई हामी 60,000 बिना धितो ऋण दिइरहेका थियौँ भने अब हामी 1 लाख रुपियाँ बिना धितो ऋण दिने यो साधारण सभाले पास गरेपछि 1 लाखसम्म ऋण दिने भन्ने खालको कुरा गरिरहेका छौँ। र त्यो चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि चाहिँ त्यो व्यक्तिहरूले ती सदस्यहरूले चाहिँ आफ्नो बचत परिचालन नगरेको हुनुपर्ने र मात्रै उहाँहरूले 1 लाख रुपियाँ बिना धितो पाउने, एकजना प्रति व्यक्ति 1 लाख रुपियाँ पाउने, जब 5 जना हुनुहुन्छ 5 लाख रुपियाँ पाउनुभयो। अनि त्यसपछि हाम्रो सुझावमा के आयो भन्दाखेरि बिना धितो अलिकति बचत परिचालन गर्नलाई पनि अलिकति बढाउनु पर्यो भन्ने कुरा आइसकेपछि उहाँहरूलाई प्रति व्यक्ति 5,000 रुपियाँ राखेर बिना धितो 50,000सम्म दिने त्यो पनि हामीले उहाँबाट ल्याएर हामीले त्यो पनि पास गर्ने खालको कुरो गरेका छौँ। त्यो अहिले हामी म्यानुटमा त्यो लेख्दैछौँ र यसको चाहिँ कस्तो हुन्छ भन्दा मासिक ब्याज हुन्छ, 3 महिने किस्ता हुन्छ र 14.75 सहकारी विभागको निर्देशन बमोजिम 14.75 भन्दा बढी लगानी गरेमा सहकारीलाई कारबाही हुन्छ। त्यसो हुँदाखेरि हामीले असोज 15 गतेदेखि त्यो लागू गर भने थियो सहकारी विभागले, तर हामीले असोज होइन कार्तिक 15 गतेदेखि लागू गर भने थियो, तर हामी कार्तिक 1 गतेदेखि नै लागू गर्ने हामीले 14.75। त्यो तपाईँहरूलाई हामीले 14.75 भन्दा बढीको चाहिँ कुनै ऋणै छैन। त्यसै गरी पहिला हामीले धितोमा 8 लाख रुपियाँ ऋण दिँदै थियौँ भने अब 10 लाख रुपियाँसम्म दिने भन्ने खालको सुझाव आएको हुँदा 10 लाख रुपियाँसम्म ऋण दिने अब यो साधारण सभापछि 10 लाखसम्म ऋण दिने भएका छौँ। त्यो पनि 14.75मै हो, 4 वर्षे हो अनि 3 महिने किस्ता हो, त्यो खालको छ। र त्यसपछि अर्को कुरो के छ भन्दाखेरि ओडी गर्दा हाम्रो सदस्यहरू सबै अब धनी छैनन्, सबै अब गरिबी मात्रै छैनन्, कोही त ठुल्ठुलो प्रोजेक्ट पनि सञ्चालन गर्ने भएका छन्।
त्यस्ता व्यक्तिहरूको लागि चाहिँ के गर्ने त भन्दाखेरि 2-4% त तिनीहरू पनि छन् त, तिनीहरूलाई पनि त हामीभन्दा फाल्टो जान त दिनु भएन नि त, तिनीहरूलाई पनि त हाम्रो संस्था आबद्ध गराउनै पर्यो भनेपछि उनीहरूलाई पनि ओडी गर्दा 15 लाखसम्म चाहिँ दिनु भनेर 15 लाखको ओडी गर्दाको पनि व्यवस्था गरेका छौँ। त्यो पनि त्यही 3 महिना 14.75 मै दिने हो। अब यसै भनिरहँदाखेरि 14.75 त अरू ब्याङ्कहरूले त बढी ब्याज थोरै ब्याजमा हामीले ऋण दिइरहेको छ नि त। साना किसान अथवा सहकारीले किन 14.75 भन्ने कुरा छ, तर सहकारी विभागकै निर्देशन 14.75 राख्नुपर्ने स्थिति आयो। र ब्याङ्क अहिले भन्नुहुन्छ भने ब्याङ्कमा त तपाईँको 4%, 5%, 6%, 7% पनि ऋण लगानी भइरहेछ होइन। तर अब हाम्रो संस्थाले चाहिँ अब त्यो लगानी गर्ने कि नगर्ने भन्दाखेरि त्यो पनि 1-2 वर्षको लागि 1-1.5 वर्षको लागि त्यो खालको पनि आएको छ। त्यो हामीले यो कुरा त हामीले सबै अन्तरसँग भनिसकेका छौँ। त्यो भनेको चाहिँ पुनर्गठन गर्दा तपाईँले 10% पाउनुहुन्छ 1 वर्षको लागि। तपाईँले त्यो 10 लाख रुपियाँ पाउनुहुन्छ तर 1 वर्षको लागि पाउनुहुन्छ। त्यो ऋण तपाईँहरूले खाने कि नखाने त हाम्रा सदस्यहरूले त्यो 10% को ऋण उपयोग गर्ने कि नगर्ने। त्यसै गरी ग्रामीण उत्थान गर्दा 9% पाउनुहुन्छ। एकजना व्यक्तिले 25 लाखदेखि 50 लाखसम्म पाउनुहुन्छ। त्यो पनि साना किसानले लगानी गर्छ तपाईँहरूलाई। तर तपाईँहरूको त 25 लाख 50 लाख भनेको त सानो योजना होइन। तपाईँसँग 4 बिघा 5 बिघा 10 बिघासम्मको टर्नल खेती अथवा 100वटा भैँसी पालेको हुनु पर्यो, 100वटा गाई पाल्नुहुन्छ भने तपाईँलाई 50 लाख रुपियाँ पनि संस्थाले एकजना व्यक्ति बनाएर दिन्छ। तपाईँको बिजनेस प्लान हुनु पर्यो, तपाईँको चाहिँ त्यो फर्म दर्ता भएको हुनु पर्यो र मागेको कुरा सबै भएको खण्डमा संस्थाले एकजना व्यक्तिलाई पनि फर्ममा 50 लाखसम्म लगानी गर्न सक्छ। यो पनि हामीसँग छ, त्यो लिँदाखेरि यो पनि छ। त्यतिखेर स्वावलम्बन गर्दा भन्ने कस्तो गर्दा यो भनेको हामीले 30 लाख रुपियाँ मात्रै छ हामीले अहिले। स्वावलम्बन गर्दा तपाईँहरूले 8 लाखसम्म पाउनुहुन्छ। त्यो पश्चिम कसलाई पाउँछ भन्दाखेरि जसले पनि पाउँछ, 10% पाउँछ, जसले पनि पाउँछ, केस हजामले पनि पाउँछ, रिक्सा चालकले पनि पाउँछ, तपाईँ एउटा सानो किसान 5-6 कट्टा जमिन गरेर पनि पाउँछ, एउटा टेम्पो चालकले जेमा पनि लगानी हुन्छ। यो स्वावलम्बन गर्दा त्यो तपाईँहरू 10% पाउँछ। यो पनि अहिले हामीले चाहिँ यो खालको गर्दा पनि हामीसँग छ। यी सबै गर्दाका प्रकारहरू अब अगाडिको भनेको चाहिँ नियमित रूपमा हुने गर्दाहरू हो। अघिको चाहिँ भने यो चाहिँ 1 वर्षको लागि यो खालको गर्दा आएको छ, हामीले लिने कि नलिने। यो मैले त्यो प्रत्येक अन्तरसम्म मैले भनेको छु र प्रत्येक अन्तरसम्म यो कुराहरू गराएर आएको छौँ हामीले। यो गर्दा लिने कि नलिने यो खालको गर्दा आएको छ। र यो गर्दा यस्तो गर्दा आइसक्दाखेरि के भयो भन्दाखेरि अस्ति भर्खरै एकजना 8 लाख रुपियाँ ऋण खानु भएको थियो। तपाईँले अब यो ऋण चुक्ता गरे तपाईँ चाहिँ अब यो पुनर्गठन गर्दा खानुहोस् है, 10% पाउनुहुन्छ। तपाईँ कहाँ 14.75 10% भन्दा थोरै हो नि त। तपाईँले 10% ऋण खानुहोस् भन्दा हुन्छ भनेर चाहिँ पहिला सुरु चाहिँ भयो। सबै कागजातहरू रेडी गर्यो। लास्टमा सर यो त 1 वर्षको रहेछ, हुँदैन सर, म त 14.75 खान्छु। ल अब हेर्नुहोस् यस्तो हामीले सदस्यलाई जति सक्दो कम्तीमा खानुहोस् भन्छौँ, तर सदस्यहरू चाहिँ फेरि होइन अब माथि नै स्तरमा खानु खोज्नुहुन्छ। यो खालको स्थिति छ। र यो मैले चाहिँ यो अहिले रहेका कुराहरूमा चाहिँ यो खालको गर्दा चाहिँ यो भनेको चाहिँ यो पास भएर अहिले विविधमा यो पास भएर जाँदैछ। यो मैले प्रत्येक अन्तरसभा पनि यो कुराहरू गरेको छु। र यसपछिको कुराहरू भनेको हामीले यो आर्थिक वर्षमा साना किसान विकास ब्याङ्कसँग हाम्रो मात्रै त्यही आन्तरिक स्रोतले भ्याउँदैन भनेर साना किसान विकास ब्याङ्कमा 5 करोड 80 लाख ऋण माग्ने भन्ने निर्णय गरेका छौँ। र 5 करोड 80 लाख ऋण मागेकोमा 3 करोड 15 लाख 7 हजार रुपियाँ तिर्ने हामीले लक्ष्य लिएको छौँ। र यसमा चाहिँ अब हामी चाहिँ ब्याज 41 लाख 1 हजार ब्याज उठाउने भनेर गरेका छौँ। त्यसै गरी संस्थाले ब्याङ्क स्रोतबाट लगानी गर्ने त्यो पैसा ल्याएकोबाट कति लगानी भन्दा 5 करोड 80 लाख नै हामी लगानी गर्छौँ। र 31 लाख 3 करोड 11 लाख 15 हजार ब्याज हामी त्यो वसुली गर्छौँ। र 46 लाख 42 हजार हामी ब्याज वसुली गर्छौँ भनेर चाहिँ हामीले लक्ष्य राखेको छौँ आर्थिक वर्ष 77-78 त्यसै गरी आन्तरिक स्रोत हाम्रो आन्तरिक स्रोतबाट कति लगानी गर्छौँ भन्दाखेरि 11 करोड लगानी गर्छौँ। 11 र 5 ले तपाईँको 16 करोड 80 लाख जम्मा हामी लगानी गर्छौँ। र त्यसै गरी जम्मा वसुली चाहिँ 10 करोड 35 लाख 65 हजार गर्छौँ भनेका छौँ। र त्यसै गरी हामी त्यो आन्तरिक स्रोतबाट कति ब्याज वसुली गर्छौँ भन्दाखेरि 1 करोड 65 लाख 71 हजार गर्छौँ। र जम्मा हाम्रो खर्च कति हुन्छ भन्दाखेरि 1 करोड 94 लाख 29 हजार 263 जम्मा खर्च हुन्छ भने आम्दानी भनेको हाम्रो 2 करोड 25 लाख 70 हजार रुपियाँ हुन्छ भनेर हामीले अनुमानित बजेट प्रक्षेपण गरेका छौँ। र खुद नाफा चाहिँ हाम्रो 31 लाख 40 हजार 737 रुपियाँ हुन्छ भन्ने हाम्रो चाहिँ खुद नाफा राख्ने हामीले चाहिँ यो आर्थिक वर्ष 77-78 को प्रक्षेपण राखेको छौँ। र यो आर्थिक वर्ष 77-78 को यो अनुमानित बजेट र अघि हाम्रो सञ्चालन समिति अध्यक्षज्यूको तर्फबाट भइरहेका सम्पूर्ण गतिविधिहरू संस्थाको गतिविधि तिनै सम्पूर्ण कुरा ती लेखेका छ। त्यो लगायत अनि
संस्थाको चाहिँ आन्तरिक संस्थाको लेखा सम्बन्धीको सबै कुराहरू प्रस्तुत भइसकेको छ र त्यो नाफा समेत उहाँले भनिसकेको त्यतिर मैले जानु परेन र त्यसो हुँदाखेरि मैले चाहिँ यो अनुमानित बजेट र अब आउने कार्यक्रमहरू के हुन् भन्ने कुराहरू चाहिँ अध्यक्षको प्रतिवेदन पनि छ, यतिवटा कार्यक्रम गर्ने भन्ने पनि छ र अनुमानित बजेटमा हामी यो गर्ने भन्ने कुरा पनि मैले यहाँ राखेँ र यति भन्दै म तपाईँहरूको बिदा लिन चाहन्छु। हस्त नमस्कार, जय सर। आफ्ना सरकारी भनाइहरू शुभकामना सुझाव सहित राखिदिन यस कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यूलाई म हार्दिक आदर गर्दछु। प्रमुख अतिथि कमला मगरजी। साना किसान कृषि सहकारी संस्था आज 18औं साधारण सभामा सम्पन्न हुन गइरहेको छ र यो साधारण सभा अघि धेरैले नै बताइसक्नु भएको छ। हामी अहिले कोभिड-19 महामारीमा चाहिँ हामी विश्वमा नै मानव जाति चाहिँ एउटा एक ठाउँमा नै बाँधिएर बस्नु परेको अवस्था रहेको छ। त्यस अवस्थामा पनि यो हाम्रो साधारण सभा चाहिँ वर्षपछि गर्नुपर्ने नियम भएकोले गर्दाखेरि यसलाई यो महामारीलाई मध्यनजर गर्दै यो साधारण सभा चाहिँ सम्पन्न गर्नुपर्ने एउटा नियम भएकोले आजको यो साधारण सभा यहाँहरूले साना किसान सहकारी संस्थाले सबै तरिकाले नै यहाँ सम्पन्न गर्नुभएको छ। खुसी लागेको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो साना किसान सहकारी संस्थाको उद्देश्य किसानसँग जोडिएको छ। त्यस कारणले गर्दा हामी हिजो यो महामारीमा हामी माझमा धेरैको रोजीरोटीहरू गुमेको छ। हामी मानिसमा एउटा मान्छेदेखि डराउनु पर्ने अवस्था आयो। तर पनि हामी किसानीहरूलाई चाहिँ यो महामारीले त्यति खासै टच गरेको चाहिँ देखिएन। यो महामारीमा हामी सबैजना विभिन्न व्यवसायहरूको व्यापारहरू ठप्प रह्यो। तर किसानीहरूले खेतबारीमा काम गर्ने भन्ने कुरामा चाहिँ बन्देज रहेन। हामीलाई बरु उल्टै अहिलेको यो महामारीले खेतीपाती गर्नुपर्छ, फलफुल उत्पादन गर्नुपर्छ भनेर कामहरू धेरै पनि सिकाएको छ यो महामारीले। हेर्नुहोस्, अहिले घरमा बसिरहेको बेलामा गमलामा सब्जीहरू लगाउने, घर वरिपरिहरू खनजोत गरेर आफै तरकारी किनेर खानुपर्ने अवस्थामा आफैले फलाएर खानुपर्ने हामीले धेरै फेसबुक हुँदै युट्युबहरू पनि देख्यौँ। त्यसले हामीलाई धेरै चाहिँ एउटा चाहिँ काम गर्न पनि धेरै सिकाएको छ। अपवादहरू पनि होला। त्यस कारणले गर्दा अब यो साना किसान कृषि सहकारी संस्था त त्यसै पनि नाम किसान कृषि सहकारी भएकोले गर्दा कृषकको क्षेत्रमा नि यसले काम गर्ने भएकोले गर्दाखेरि यहाँको संस्था जुन स्थापना कालदेखि अहिलेसम्मको यो हाम्रो प्रतिवेदन हेर्दाखेरि धेरै नै फड्को मारेको छ। हिजोभन्दा आजभन्दा भोलि यसले चाहिँ प्रगति गर्दै गइरहेको छ। खुसी लागेको छ। अझ यसले प्रगतिको फड्को मारोस् भन्ने पनि चाहन्छु म। र यो अब हामीले हिजो किसानीहरू जहिले पनि हामी खेतीपातीमा लाग्ने, तर हाम्रो जीवन चाहिँ कहिले पनि नउसिने खालको एउटा वातावरण थियो हामी माझमा। हामीले के गर्दै आएनौँ भने परम्परागत शैलीमा हामीले खेतीपातीहरू गर्दै आइरहेका थियौँ। परम्परागत शैलीमा भन्दा अब हामीले हिजो गोरु नारेर हलो जोतेर चाहिँ हामीले 1 बिघा 10 कट्ठा जग्गाहरूमा चाहिँ मकै धान लगाउनु पर्दाखेरि हामीलाई धेरै समय लाग्यो। तर अहिलेको मागमा चाहिँ अब हामी कृषिमा फड्को मारेर हामीले धेरै कृषिका यान्त्रिकरणहरू हामी माझमा आइसकेको छ। हिजो गोरुले जोतेर खेती गरेको भने आज ट्र्याक्टर आइरहेको छ हामीमा। र हिजो हामीले हेरौँ, अब अघि यहाँ भन्नुभयो उहाँले, स्प्रेहरू पनि यहाँ हामीले ल्याइसकेका छौँ। हिजो हामीले दबाई हुस्सुको दबाई छिट्दाखेरि हामीले चाहिँ धेरै आलीमा बसेर हावा पम्प लिएर हात गलेर किसानीहरूले एकदम समय चाहिँ हाम्रो खेर जान्थ्यो। धेरै समयमा लगानी र पैसा खर्च समयमा जान्छ। तर अहिले हामी माझमा प्रविधिहरू धेरै नै फड्को मारेको छ। त्यसमाथि हामीमा अहिले हिजोको दिनमा बिउ बिजनहरू पनि हामीसँग त्यही स्थानीयमै रहेकोले गर्दाखेरि त्यो बिउ बिजनले कति पनि हामीलाई त्यसको उत्पादन नदिएको कारणले गर्दा अहिले उन्नत जातका बिउ बिजनहरू पनि हामीलाई अति आवश्यक छ। यो उन्नत जातको बिउ बिजनहरू हामीले भित्राएर हामीले खेती गर्दाखेरि अहिले धेरै नै किसानीहरूले चाहिँ आम्दानीमा चाहिँ फड्को मारेको छ।
त्यस कारणले गर्दा हामी माझमा अब विज्ञ पनि चाहिएको छ, हामी माझमा यान्त्रिकरणहरू पनि चाहिएको छ, हामी माझमा चाहिँ उन्नत जातको बिउ बिजनहरू पनि अति आवश्यक रहेको छ। यसमा यो हाम्रो साना किसानले यस सम्बन्धी धेरै कामहरू पनि गरेको अघि प्रस्तुत विवरणमा पनि उल्लेख गरिसक्नु भएको छ। यो उहाँले गरेका कामहरूले अहिले यहाँ आबद्ध हुनुभएका सम्पूर्ण सदस्यज्यूहरू अहिले हामी किसान नै छौँ। हामी अहिले कृषि प्रधान देश भनिरहँदा हाम्रो देश चाहिँ सबै किसानी नै रहेको छौँ। त्यस कारणले गर्दा हाम्रो बराक क्षेत्र नगरपालिकाले पनि कृषिमा नै लगानी गरिरहेको छ। हामीले यान्त्रिकरणहरू, स्प्रेहरू, उन्नत जातका बिउ बिजनहरू वितरण अनुदानको रूपमा वितरण गरिरहेका छौँ। यसले पक्कै पनि भोलि किसानको जीवन चाहिँ यसले उकास्ने छ भन्ने पनि हामीले अपेक्षा लिएका छौँ। र यो जुन किसानमा हामीले अहिले भनिरहँदाखेरि अब किसानले पाउनुपर्ने ऋणका कुराहरू धेरै नै यहाँ आफ्ना संस्थाको नियम आफ्नो संस्थाहरूले चाहिँ आगामी दिनमा गर्ने कामहरू चाहिँ योजनाबद्ध ढङ्गले चाहिँ तयार गरेर गएको हुन्छ। र उहाँहरूले अघि पनि बताइसक्नुभयो आगामी दिनमा गर्ने कामहरू यहाँ प्रस्तुत गरिसक्नु भएको छ होला र गर्न पनि बाँकी होला, यहाँहरूसँग छलफल होला, आफ्नो नीति नियम हुन्छ। र अब यो हाम्रो सदस्यहरूमा चाहिँ के देखिन्छ भनेदेखि अब संस्थाको सबैभन्दा मेरुदण्ड भनेको सदस्य हो। सदस्यहरूमा एकदम इमान्दारी हुनु जरुरी छ। सदस्यहरूले नै यस संस्थालाई जोगाइराख्नुपर्ने, यो संस्थालाई फड्को मार्दै लानुपर्ने सदस्यहरूकै हात रहेको हुनाले गर्दाखेरि सदस्यहरूले यस संस्थाका नियम विधिहरूलाई चाहिँ मान्नुपर्ने जरुरी रहन्छ। जसले चाहिँ ऋण लाँदाखेरि भाकामा तिर्ने, समयमै गर्ने, समयमै बचत गर्ने, यस्ता कुराहरूमा चाहिँ हामी लाग्यौँ भने पक्कै पनि संस्थाले फड्को मार्नेछ। तथापि हामीले संस्थाका नियमहरू विपरीत ऋण लिएर जान्छौँ, भाकामा तिर्दैनौँ, अनि संस्थाले भनेका कुराहरूलाई अटेर गर्छौँ भने भोलि पक्कै पनि संस्था चाहिँ ओझेलमा पर्दै जाने अवस्था रहन्छ। यो संस्था त्यसै अगाडि बढिरहेको छैन। मैले अघि पनि भनिसकेँ, धेरै नै अहिलेको सरकारी मध्येमा हेर्छु धेरै नै राम्रो छ। यसमा सबैको हात छ, सदस्यहरूको हात छ, सञ्चालक समितिको हात छ, सबैको हात रहेको कारणले गर्दाखेरि यसमा एकबद्ध भएर यहाँहरूले चाहिँ संस्थालाई गर्ने, संस्था प्रगति हुँदै गयो भने संस्थाका सदस्यहरूको चाहिँ जीवन चाहिँ उकासिँदै जान्छ। त्यस कारणले गर्दा हामीले हिजो गरेका कामहरूबाट हाम्रो संस्थाका सदस्यहरू के कस्तो छ त उहाँहरूको जीवन स्तर अहिले हिजोको भन्दा आज फड्को मारेको छ कि छैन भनेर पनि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। ऋण दिँदा सस्तो ब्याजमा लगानी गर्ने, ताकि त्यो दिँदाखेरि आफ्नै सदस्यहरूको हितको लागि भोलि उहाँहरूले 5,000 रुपियाँ पैसा ऋण काट्न डराउनुहुन्छ भने आज 10,000 ऋण काट्ने एउटा हिम्मत पनि बढोस्। ताकि ऋण भनेको हामीले त्यसै लिएका हुँदैनौँ। ऋण भनेको हामीलाई अति आवश्यक परेर यसको डबल म ऋण अझै लिन सक्छु भनेर हामीले ऋण लिनुपर्छ। त्यस कारणले गर्दाखेरि म धेरै बोल्दिनँ, आफ्नो संस्थाका नियम नीतिहरू हुन्छ। त्यस कारणले गर्दा यो संस्थाले जुन अहिले प्रगति गर्दै गएको छ, यहाँहरूको सदस्यहरूको पनि जीवन चाहिँ अझै समृद्ध बन्दै जाओस् र सम्पन्न बन्दै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र आगामी दिनमा हाम्रो यो कृषिको क्षेत्रमा हामीले बराक क्षेत्र नगरपालिकाले पनि धेरै नै कार्यक्रमहरू गर्दैछ। त्यहाँ पनि तपाईँहरूले हामी किसानी भएकोले गर्दाखेरि त्यहाँका अनुदानका कुराहरूमा पनि अलिकति चाहिँ सचेत रहेर त्यहाँबाट पाउनुपर्ने कुराहरू पनि यहाँहरूले चाहिँ ख्याल गर्नु होला। भोलि के हुन्छ भने नगरले गरेका कुराहरू हामीलाई थाहा छैन भन्ने कुराहरू हुन्छ होइन। अब अहिले मकैको बिउ वितरण गरिरहेको छ, सूचना प्रकाशित पनि गरेको हुन्छ, कतिलाई थाहा हुँदैन, थाहा नहुँदै पनि हामीलाई जानकारी नै भएन भन्ने कुराहरू हुन्छ। यस्तो कुराहरूमा तपाईँहरूले पनि त्यहाँ 1-2जनाले चाहिँ बुझेर यहाँका सदस्यहरूलाई जानकारी गराउनु भने सदस्यज्यूहरूले पनि त्यहाँबाट ल्याउने अनुदानका कुराहरूमा चाहिँ अगाडि गएर ल्याउन सक्नुहुन्छ भन्ने पनि म यहाँहरूलाई एउटा आभार प्रकट गर्न चाहन्छु। र यो तपाईँहरूको 18औं साधारण सभा भव्य र सभ्यताका साथ सफल पार्नु भएको छ। यहाँहरूले धेरै खुसी लागेको छ र संस्थाका सम्पूर्ण सदस्यहरूलाई पुनः फेरि यहाँहरूको जीवन सम्पन्न, समृद्धि र प्रगति गर्दै जाओस् भन्ने शुभकामना छ। म मेरा भनाइहरू यही अन्त्य गर्दछु। जय सरकार। सेयर सदस्यहरूले उत्पादन गरिएका कृषि उपजहरू धान, मकै, गहुँ, अन्य तरकारी पनि हुनसक्छ, साना किसान कृषि सहकारी मार्फत खरिद बिक्री गरिनुपर्ने भनेर यो मैले प्रस्ताव ल्याएको छु। अब यसले गर्दाखेरि थप साना किसान कृषि सहकारीमा आय आर्जन गर्ने माध्यम बन्दछ। अहिले त हाम्रो साना किसानमा
एउटै चाहिँ के भने ऋण लगानी गर्ने अनि त्यहाँदेखि त्यसबाट ब्याज लिने आए त्यति मात्रै देखेको छु मैले, अरू केही पनि छैन। यसबाट थप अहिले विभिन्न चाहिँ के भने चाहिँ के अरे काँटाहरू खोलेर अनि त्यहाँदेखि आय आर्जन गरिरहेछ, उनीहरूलाई पनि मुनाफा नै हुन्छ भनेर गरेका होला र हामीहरूले गऱ्यौँ भने हामीहरूलाई नै मुनाफा हुन्छ। त्यो मुनाफा हुनु भनेको सहकारीलाई हो, सहकारीलाई हुनु भनेको सेयर सदस्यलाई हो। दोस्रो नम्बरमा प्रत्येक अन्तर समूहमा कृषि पसलको व्यवस्था गरिनुपर्ने। कृषि पसल भन्दाखेरि अब विभिन्न कुरो आउँछन्, यहाँहरूलाई भनिराख्नु पर्दैन। जस्तै के भने दाल भयो, चिनी भयो, तेल भयो, नुन भयो, साबुन भयो इत्यादि कुराहरू। यो प्रत्येक अन्तर समूहमा एउटा चाहिँ कृषि पसलको व्यवस्था गरिनुपर्छ भन्ने मेरो यहाँ समक्ष प्रस्ताव। अर्को तेस्रो नम्बरमा हामी कृषिमा आबद्ध छौँ, खेतीमा आबद्ध छौँ, तर मेन कुरो हामीसँग सिँचाइको व्यवस्था नहर पनि छ, तर विडम्बना के छ भने भनेका बेलामा पानी लाउन पाइँदैन। खेती लगाइन्छ, धान लगाइन्छ, मकै लगाइन्छ, गहुँ यावत चिज लगाइन्छ, भनेको बेलामा सिँचाइ गर्न पाइँदैन। त्यसको लागि स्यालो ट्युबवेलको व्यवस्था गरिनुपर्छ भन्ने मेरो प्रस्ताव। चौथो नम्बरमा अब यो साना किसान कृषि सहकारी संस्था भनेको त अघि नै पनि यहाँ भनिसक्नुभयो पूर्वज व्यक्तिहरूले। साना किसान कृषि सहकारी संस्था भनेको तल्लो वर्गको व्यक्तिलाई उत्थान गर्नका लागि, उनीहरूको जीवन स्तर चाहिँ उकास्नका लागि खडा भएको संस्था हो, पक्कै पनि हो। तल्लो वर्गको व्यक्तिलाई उकास्नका लागि खडा भएको संस्था हो। अब व्यवसाय गर्छु भन्छ, व्यवसाय गर्नलाई अब हामीहरूले चाहिँ के भने बिना धितो अहिलेसम्म है, बिना धितो बिचरा उसँग छैन। बिना धितो 60,000 मात्रै पाउँथ्यो, अहिलेदेखि 1 लाख रुपियाँसम्म चाहिँ अब प्रवाह गर्ने भन्ने कुरो अब सुनिँदैछ। अब त्यसमा मेरो चाहिँ धारणा सम्भव रूपमा सेयर सदस्यको भावनालाई बुझेर मैले चाहिँ के यहाँ राखेको छु भने 2 लाखसम्म चाहिँ लगानी गर्नुपर्छ भन्ने चाहिँ मेरो भावना। बिना धितो। अब पाँचौँ साना किसान मार्फत साना किसान मार्फत यो हाम्रो धेरै वर्षको प्रयत्न है। यो हिजो चाहिँ के भने सहकारी स्थापना गरेका केही सहकारीले बामे सर्दैखेरि नै चाहिँ के भने ठुलो उपलब्धि गरेका छन्। त्यो उदाहरण यहाँ पनि छन्, देखिएका छन्। तर हाम्रो साना किसान कृषि सहकारी संस्था भनेको एउटा यौवन भइसकेको अवस्था छ, परिपक्व र पनि अहिले तत्कालै मल बिउ किसानलाई चाहिने कृषि उपजका लागि मल बिउको व्यवस्था गर्दै आएको छ। यो चाहिँ के अरे उल्लेखनीय कुरो छ। यो मल बिउ अन्तर समूह मार्फतबाट चाहिँ बिक्री वितरण गर्नुपर्छ भन्ने मेरो मान्यता र सहकारीका सेयर सदस्यहरूको मान्यता प्रस्तावको रूपमा यहाँहरू समक्ष मैले राखेँ। अर्को कुरो, अब गत वर्ष हामीहरूले चाहिँ यहाँ अलिकति संस्थाको चाहिँ विडम्बना कस्तो देखियो भने अगाडिको चाहिँ के भने 2-3 वर्षको पिरियडको हाम्रो संस्था भनेको विधान सम्मत संस्था, एउटा विधान सम्मत चल्नुपर्छ। संस्थाका पदाधिकारी, संस्थाका सेयर सदस्य विधान सम्मत चल्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र एउटा के छ भने अध्यक्ष अर्थात् पदाधिकारी चयन गर्ने तर्फमा रटान गर्नु पर्यो 3-4 महिनासम्म। यो सबैलाई थाहा भएकै कुरा हो। पदाधिकारी चयन गर्ने क्रममा 3-4 महिना रटान गरेर अनि मात्रै चाहिँ के भने पदाधिकारी चयन गर्छ। त विधान सम्मत जानु नै पर्छ भन्ने मान्यता छ। संस्थामा आबद्ध हुने चाहिँ के अरे पदाधिकारीहरू सर्वसम्मत या निर्वाचन प्रक्रियाबाट जानुपर्छ भन्ने पक्का पनि त्यो विधानमा उल्लेख गरिएकै होला। मैले पनि संस्था नै चलाएर आएको हुँ, 1-2वटा संस्था म पनि चलाएर आएको हुँ। मैले त्यो चलाएको संस्था पनि त्यसै भन्ने थियो, पदाधिकारी चयन गर्ने क्रममा सर्वसम्मत या चाहिँ निर्वाचन प्रक्रिया। त यसमा
त्यो चाहिँ भन्ने यदि उल्लेख छैन भने यसलाई चाहिँ संशोधन गरिनुपर्छ भन्ने सर्वसम्मत वा निर्वाचन प्रक्रियाबाट जानुपर्छ भन्ने त्यो संशोधन प्रक्रिया बुँदामा राखिनुपर्छ भन्ने मेरो मान्यता हो। भन्दै मेरा प्रस्तावहरू यहाँ मैले धेरै समय लिएँ नै, यहाँ चाहिँ के भने अलि हतार पनि मान्नु हुँदैछ उहाँ उदयज्यूले। अब चाहिँ के अरे भन्दै मेरा यी प्रस्तावहरू यो अहिलेको साधारण सभामा कहाँसम्म कतिसम्म अड्छन् अड्दैनन् यसको जवाफ दिनु नै हुनेछ भन्दै मेरा भनाइ अन्त्य गर्दछु। धन्यवाद। 18औं वार्षिक साधारण सभामा उपस्थित भई साधारण सभालाई भव्यताका रूपले सम्पन्न गरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै आजको सभा विसर्जन भएको जानकारी दिन चाहन्छु। जय श्री